बाराको जितपुर सिमरा उपमहानगरपालिकाले ठेक्का लगाएको बालगंगा र पसाहा खोलामा सम्झौता विपरीत उत्खनन भएको पाइएको छ उपमहानगरले ठेकदारसँग उन्साठी हजार आठ सय बत्तीस घनमिटर उत्खनन गर्न पाउने सम्झौता भए पनि सम्झौताभन्दा पाँच गुणा बढी परिणाममा उत्खनन भएको डिभिजन वन कार्यालय सिमरा बाराले जनाएको छ जिल्ला समन्वय समिति बाराका प्रमुखको नेतृत्वमा जिल्ला अनुगमन समिति बने पनि हालसम्म समितिले अनुगमन नगरेका कारण यो अवस्था भएको डिभिजन वन कार्यालय सिमरा बाराले जनाएको छ सम्झौताभन्दा पाँच गुणा बढी नदीजन्य पदार्थ उत्खनन भइसकेको छ तपाईँको कहाँ निकाल्ने कति निकाल्ने कति आउँछ त्यस अनुसारको चाहिँ यो सतहत्तरले भएको छ कि छैन यसमा भएको व्यवस्था पालन गरेर च्यानलाइजेसन यो हुन्छ हुँदैन भन्ने कुराको जानकारी र त्यो अनुसार गर्नु भनेर मैले लेखेर दिएँ यहाँभन्दा मैले गर्न सक्ने त मलाई त राइट छैन नि त किन राइट त तपाईँको स्थानीय तलले लिइसक्यो नि त राइट लिइसक्यो भने चाहिँ उसले चाहिँ उसले चाहिँ ठेका लाउँदाखेरि उसले लगाएको ठेका उसले लगाएको सत्र पालना गर्ने गराउने गौर्न दायित्व उसैको उपमहानगरले खोलालाई च्यानलाइज गर्न आवश्यकता अनुसार एउटा एक्साभेटर प्रयोग गर्न सक्ने वातावरण परीक्षण मूल्याङ्कनमा उल्लेख भए पनि दुईवटा एक्साभेटरले उत्खनन गरिरहेका छन् ठुला मेसिनले करिब दुई फिट गहिराईमा खोलाको दोहन गर्दा समेत सम्बन्धित निकाय मौन बसेको स्थानीयको आरोप छ खोलाको सतहबाट बढीमा तीन फिटसम्म गहिराई बनाएर गिटी बालुवा निकाल्न मिल्ने वातावरणीय प्रारम्भिक परीक्षणले जनाएको छ सम्पूर्ण कुराहरू चाहिँ यहाँ अनुसूची नै बनाएर दफा दफामा दफा उल्लेख गरेर सङ्घीय मामिला मन्त्रालयले ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन कार्यविधि मापदण्ड दुई हजार सतहत्तर यहाँहरू अगाडि छ चा। यो चाहिँ एउटा किताब चाहिँ सङ्घीय मामिलाले सबै स्थानीय तहलाई पठाएको छ र यसको व्यवस्था अनुसार चाहिँ काम गर्ने भने देखिन्छ र मैले चाहिँ तपाईँहरूलाई एउटा चाहिँ जानकारी गराउँ यसको व्यवस्था अनुसार चाहिँ काम भएको भए आज चाहिँ यो बालडङ्गा खोलाको त्यो दुर्दशा त्यो व्यति त्यो खोला छतवि छत हुने थिएन ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड दुई हजार सतहत्तरको दफा छको उपदफा तीन अनुसार वन क्षेत्रको ढुङ्गा गिटी बालुवा जस्ता साधारण निर्माणमुखी पदार्थको सङ्कलन उत्खननका लागि मेसिनरी औजार प्रयोग गर्दा स्वीकृत वातावरणीय अध्ययन प्रतिवेदनमा उल्लेखित शर्त र मापदण्डभित्र रही गर्नुपर्ने भनिए पनि ठेकेदारले त्यस अनुसार काम गरेका छैनन् बाह्रबाट उमेश सुनारको रिपोर्ट